सचिवालयका सदस्य कमरेड, पार्टी जिल्ला कमिटीका सदस्य कमरेडहरू, हरिनगर गाउँ कमिटीका पदाधिकारी र सदस्य कमरेडहरू र यो विस्तारित बैठकमा उपस्थित हुनुभएका जनप्रतिनिधि कमरेडहरू र यहाँ उपस्थित सबै सहभागी कमरेडहरू सबैलाई हाम्रो पार्टीको केन्द्रीय कमिटीको तर्फबाट र म धर्मनिरौलाको तर्फबाट क्रान्तिकारी लाल सलामको अभिवादन। पूर्व वक्ता कमरेडहरूको बीचमा धेरै कुराहरू राखिसक्नु भएको छ, तथापि अहिलेका केही विषयवस्तुहरू तपाईहरूको बीचमा म सार संक्षेप रूपमा सकेसम्म छोटकरी राख्न चाहन्छु। आदरणीय कमरेडहरू, हाम्रो पार्टीको एकजना अध्यक्ष र हामीले नै बनाएको हाम्रो मुलुकको प्रधानमन्त्री केपी शर्मा ओली हठात अप्रत्याशित ढङ्गले प्रतिनिधि सभालाई विघटनको सिफारिस गर्नु, राष्ट्रपतिले त्यसलाई सदर गर्नुभयो र त्यसपछि यो अहिलेको एउटा अन्यलको परिस्थिति मुलुकमा उत्पन्न भयो। कमरेडहरू, हामीले उहाँले गर्नुभएको जुन प्रतिनिधि सभा विघटनको काम छ त्यसलाई असंवैधानिक काम भनेका छन् अनि त्यसलाई हामीले अलोकतान्त्रिक काम पनि भनेका छौँ र त्यसलाई हामीले अनैतिक काम भनेका छौँ र सँगसँगै यो प्रतिगामी प्रतिक्रान्तिकारी काम हो भन्ने पनि हामीले भनेका। यो किन भन्नु, यो हामी किन भनिरहेका छौँ कमरेडहरू? हामीले 62-63 को शान्तिपूर्ण जनक्रान्तिपछि धेरै हड्डर खक्कर खाएर दुईवटा संविधान सभाको निर्वाचन गरेर 2006 सालदेखिका माग र नाराहरू, हाम्रा भनाइहरू, हाम्रा आन्दोलनमा उठाएका कुराहरू, समानुपातिक समानताको हक, वर्गीय हिसाबले पछाडि परेका वर्गहरूको हक, महिलाहरूको हक, पछाडि परेका क्षेत्रका जनताहरूको हक अनि त्यसै गरी वर्गीय हिसाबले प्राप्त गर्नुपर्ने हक, विपन्न वर्गका हकहरू, ती सबै हकहरूलाई, धर्मनिरपेक्षतालाई, गणतन्त्रलाई संविधानमा संस्थागत गर्यो। दुईपल्ट लगाएर संविधान सभाको चुनाव गर्यो। पहिलो संविधान सभाले संविधान बनाउन सकेन, त्यसपछि दोस्रो संविधान सभा फेरि निर्वाचन गरेर हामीले 2072 सालमा संविधान जारी गर्यो। त्यो संविधान जारी गर्दाखेरि अघि जाकिर कमरेडले भनिसक्नुभयो, म पनि यसै जिल्लाबाट संविधान सभामा प्रतिनिधित्व गर्थेँ। यही जिल्लाको 2 नम्बर निर्वाचन क्षेत्रबाट म निर्वाचित माननीय भएर संविधान सभामा प्रतिनिधित्व गरेँ, कमरेडहरूलाई थाहा छ। अनि त्यति बेला हामीले संविधान बनाइरहँदाखेरि हामीले भनेको कुरा के हो भने, माइकले राम्रो सुनिँदैछ कि छैन? हामीले त्यहाँ छलफल गरेको कुरा के हो भने 47 सालको संविधानमा पटक पटक सरकार बन्ने र गिराउने खेलहरू, आज एउटा सरकार बनेको छ, 6 महिनापछि त्यसलाई गिराएर अर्को सरकार बनेको छ,
अनि पटक पटक सरकार बन्ने बिग्रिने सरकार गिराउने बनाउने माननीयहरूलाई चाहिँ विभिन्न खालका अवांछित चाहिँ गतिविधिहरू गर्ने संविधानले अनि हाम्रो समाजले तुत्कार गरेका कामहरू सुरा सुन्दरीहरू चाहिँ के भने होटलमा 5 तारे होटलमा राखेर माननीयहरूलाई खरिद बिक्री गर्ने यस्ता घटनाहरू हिजो 47 सालको संविधानको तहत बनेका सरकारहरूमा भयो। त्यसै कारणले मुलुक अस्थिर भयो। सरकारले पुरा अवधि काम गर्न सकेन। आज सरकार छ, फेरि 6 महिनामा अर्को सरकार छ। यसो भएपछि एउटा सरकारले अगाडि बढाएका कामहरू अर्को सरकारले त्यसलाई निरन्तरता नदिने, त्यस कारणले गर्दा हामीले त्यहाँ छलफल गर्यौं कि संविधान 47 सालको संविधानमा भएका कमीहरूलाई त्रुटिहरूलाई सच्याउनु पर्छ र प्रधानमन्त्रीले सरकार विघटन गर्न नसक्ने खालका प्रावधानहरू संविधानमा राख्नुपर्छ। बारम्बार सरकार ढाल्ने, सरकार गिराउने अनि फेरि अर्को सरकार बन्ने खालका कामहरू दोहोरिनु हुँदैन। त्यसैले सरकारका विरुद्ध 2 वर्ष नपुगी अविश्वासको प्रस्ताव ल्याउन नपाइने भनेर अहिलेको संविधानमा हामीले लेख्यौं। 2 वर्षपछि यदि अविश्वासको प्रस्ताव आयो र सरकार गिर्यो अथवा गिरेन, त्यसको 1 वर्ष भित्र फेरि अर्को अविश्वासको प्रस्ताव ल्याउन नपाइने अनि त्यसपछि त्यो प्रतिनिधि सभाको अवधि 1 वर्ष बाँकी छँदा, 1 वर्षभन्दा कम बाँकी छँदा अविश्वासको प्रस्ताव ल्याउन नपाउने व्यवस्था हामीले यो अहिलेको संविधानमा गर्यौं। अनि सँगसँगै हामीले भन्यौं पहिलो सरकार बन्ने अवस्था बहुमत प्राप्त दलको नेता प्रधानमन्त्री बन्ने, दोस्रो कसैले बहुमत प्राप्त गरेन भने त्यस्तो बेलामा 2 वा 2 भन्दा बेसी दलहरू मिलेर सरकार निर्माण गर्ने, त्यस्तो सरकार पनि बन्न सक्ने स्थिति भएन भने सबैभन्दा ठुलो दलको सरकार बन्ने, त्यस्तो सरकार पनि बन्न सक्ने अवस्था रहेन भने त्यो प्रतिनिधि सभाभित्र रहेको कुनै एकजना माननीयले मसँग चाहिँ संसदको बहुमत छ, म सरकार बनाउँछु भनेर दाबी पेश गर्यो भने उनलाई पनि उसको दाबी हेरेर सरकार निर्माण गर्न दिने र उसको सरकारले विश्वासको मत प्राप्त भएन भने तब मात्रै प्रतिनिधि सभा भङ्ग गर्ने प्रावधान यो संविधानमा राखिएको छ। केपी शर्मा ओली बहुमत प्राप्त झन्डै 2/3 सदस्य प्रतिनिधि सभाका सदस्यहरूको भोट लिएर प्रधानमन्त्री बन्नुभएको। तपाईहरुलाई थाहा छ 47 को संविधान अन्तर्गत गिरिजा प्रसाद कोइरालाको सरकार विश्वासको धन्यवाद प्रस्ताव पास नभएर उहाँको सरकार गिरेको थियो। गिरिजा प्रसाद कोइरालाको सरकार गिरेको थियो र अनि त्यतिबेला गिरिजा प्रसाद कोइरालाले मध्यावधिको सिफारिस गरेका थिए। तपाईहरुलाई याद छ कि छैन? 2051 सालमा बहुमतको सरकार हुँदाहुँदै सरकारले हरेक वर्ष सरकारको नीति कार्यक्रम संसदमा प्रस्तुत गर्छ। नीति कार्यक्रम प्रस्तुत भइसकेपछि अनि नीति कार्यक्रम प्रस्तुत गर्दा राजा हुँदा राजाले नीति कार्यक्रम वाचन गर्ने, राजा नभए राष्ट्रपतिले नीति कार्यक्रम वाचन गर्ने हुन्छ। अनि गिरिजा प्रसाद कोइराला प्रधानमन्त्री भएको बेलामा गिरिजा प्रसादको सरकारको नीति कार्यक्रम राजाले चाहिँ के भने पढेका थिए। अनि त्यो राजालाई धन्यवाद ज्ञापन गर्ने प्रस्ताव चाहिँ के भने संसदमा ल्याइयो
अनि त्यो प्रस्ताव चाहिँ काङ्ग्रेस भित्रैबाट फेल गर्यो। त्यो कारणले गर्दाखेरि त्यो धन्यवाद प्रस्ताव पास नभएको कारणले गर्दा गिरिजाप्रसाद कोइरालाले मध्यावधि चुनावको चाहिँ सिफारिस गरेर प्रतिनिधि सभा विघटन भएको थियो। त्यो 47 सालको संविधान अन्तर्गत थियो। त्यसैले 47 सालको संविधानमा त्यस्ता खालका त्रुटि भएको कारणले हामीले 72 को संविधानमा नयाँ व्यवस्था चाहिँ के भने गरेर आयौँ। तर कहीँ व्यवस्था छैन, प्रधानमन्त्रीलाई अधिकार छैन संसद भङ्ग गर्ने। तर जबरजस्ती हाम्रो चाहिँ के भने प्रधानमन्त्री केपी शर्मा ओलीले प्रतिनिधि सभा विघटनको सिफारिस गर्नुभयो र त्यो हुँदै नभएको अधिकारमाथि राष्ट्रपतिले ठप्पा लगाइदिनु भयो। त्यसरी यो प्रतिनिधि सभा अहिले एउटा चाहिँ के भने विघटनको अवस्थामा पुग्यो। त्यसैले हामीले यो कदम असंवैधानिक कदम हो, संविधानमा नभएको कदम हो। यो संविधानमा हुँदै नभएको अधिकार चाहिँ प्रयोग गरेर चाहिँ विघटन गरिएको कदम हो। त्यसैले यो असंवैधानिक कदम हो भनेर हामीले भनिरहेका छौँ। अनि सँगसँगै हामीले अलोकतान्त्रिक भनिरहेका छौँ। किन अलोकतान्त्रिक भनिरहेका छौँ त भन्दाखेरि उहाँले चाहिँ यदि उहाँ लोकतान्त्रिक हुनुहुन्थ्यो भने हाउसमा उहाँका अप्ठ्याराहरू उहाँले राख्नु पर्थ्यो। प्रतिनिधि सभाको बैठकमा प्रतिनिधि सभा अब माघ 7 गते सम्भवतः माघ 7 गते प्रतिनिधि सभाको बैठक बस्थ्यो। पुस 5 गते उहाँले प्रतिनिधि सभा भङ्ग गरेको कुरा गर्नु। त्यो किन गर्नुभयो? उहाँले दुईटा अध्यादेशहरू चाहिँ के भने ल्याउनु भयो। पहिले एउटा अध्यादेश ल्याउनु भएको थियो, दल विभाजनसँग सम्बन्धित अध्यादेश। देशभरि त्यसको विरोध भयो, पार्टीभित्र पनि विरोध भयो। त्यसपछि उहाँले फिर्ता लिनुभएको थियो, तपाईँहरूलाई याद छ त्यति बेला। फेरि अहिले अर्को अध्यादेश ल्याउनु भएको छ, त्यो संवैधानिक परिषदमा चाहिँ बहुमत चाहिँ के भने पुर्याउने। त्यो किन गर्नुभयो त भन्दा कि संवैधानिक परिषदबाट उहाँले मनपर्दी आफूलाई जो मान्छे लागेको छ त्यही नियुक्त गर्ने चाहिँ के भने काम गर्दै आउनु भएको थियो। सरकारमा पनि त्यही गर्नुभएको थियो, अरू राजनीतिक नियुक्तिहरूमा पनि त्यही गर्नुभएको थियो, राजनीतिक नियुक्तिमा पनि त्यही गर्दै आउनुभएको थियो। अनि अहिले रिक्त रहेका संवैधानिक परिषदका रिक्त स्थानहरूमा नियुक्त गर्नको निम्ति उहाँले बैठक बोलाउनु भयो। अनि एकलौटी गर्ने बुझेपछि त्यो बैठकमा सभामुखले इन्कार गर्नुभयो। हामी चाहिँ के भने त्यसरी चाहिँ होइन, सबैलाई चाहिँ के भने उपस्थित गराएर बैठक गर्नुहोस् प्रधानमन्त्रीज्यू भनेपछि अनि उहाँले सभामुखलाई चाहिँ छल्नको निम्ति कानुन नै चाहिँ के भने अध्यादेश ल्याएर अर्को कानुन चाहिँ के भने भएका चाहिँ के भने मध्ये चाहिँ के भने प्रधानमन्त्री र अरू यसरी उपस्थित भए अल्पमतमा पनि निर्णय गरेर पठाउने टाइपको चाहिँ अध्यादेश चाहिँ के भनेदेखि उहाँले अध्यादेश राष्ट्रपति कहाँ लगेर अनि सिफारिस गर्नु। त्यसको विरोध पार्टीभित्रैबाट भयो र त्यसका विरुद्ध त्यो अध्यादेश चाहिँ के भने दर्ता नहोस्, त्यो जारी नहोस् भनेर त्यसमा 93 जना नेपाल कम्युनिस्ट पार्टी नेकपाका 93 जना प्रतिनिधि सभाका सदस्यहरूले हस्ताक्षर गरेर राष्ट्रपतिकोमा बुझाउनको निम्ति भीम रावत र हाम्रो पन्था बसेल कमेटी दिनभरि पुगेर बस्नुभयो। तर राष्ट्रपति कार्यालयमा त्यो अध्यादेश फिर्ता लिने कुरा दर्ता भएन। तपाईँहरूलाई थाहा छ घटनाको। त्यसैले आदरणीय कमिटीहरू त्यो काण्डले गर्दा उहाँलाई हाउस फेस गर्न गाह्रो हुने भएपछि, किनभने माघ 7 गतेबाट त प्रतिनिधि सभाको बैठक बस्थ्यो, त्यति बेला प्रधानमन्त्रीले आफूले गरेका अनुचित कार्यहरूको जवाब हाउसमा दिनु पर्थ्यो, प्रतिनिधि सभामा दिनु पर्थ्यो। त्यसैले त्यो हाउस फेस गर्नुभन्दा प्रतिनिधि सभाको बैठक फेस गर्नुभन्दा प्रतिनिधि सभालाई जबरजस्ती मार्ने काम चाहिँ केपी शर्मा ओलीले गर्नुभयो। त्यही कारणले हामी चाहिँ यो कदमलाई अलोकतान्त्रिक कदम भनिरहेका छौँ। आदरणीय कमिटीहरू र यो जुन थालमा खायो त्यही खालमा छेद गर्ने काम, जुन डालीमा बसेको छ उभिएको छ त्यही डालीलाई काट्ने काम, त्यही गाछीलाई काट्ने काम, जुन घरमा बसेको छ त्यही घरलाई चाहिँ भत्काउने काम गरेपछि त्यसलाई अनैतिक काम भन्छ। त्यसैले केपी शर्मा ओलीले
अनैतिक काम गर्नुभएको छ। त्यसैले यो घटना हामीले अनैतिक घटना हो भनेर भनेका छौँ। यो असंवैधानिक घटना हो, यो अलोकतान्त्रिक घटना हो, यो अनैतिक घटना हो अनि यो अग्रगमन होइन, यो प्रतिगमन। किन प्रतिगमन हो भने योसँग अन्तर्राष्ट्रिय प्रतिक्रियावादीहरू जोडिन्छ। तपाईँहरूलाई थाहा छ कि पोहोर साल माघमा पार्टीको केन्द्रीय कमिटीको बैठक बसेको थियो। हामीले त्यहाँ जोरदार रूपमा कुराहरू उठायौँ कि यो एमसिसी भन्ने जुन छ त्यसको फुल नाम मिलेनियम च्यालेन्ज कर्पोरेसन भन्ने एउटा चाहिँ के भने संस्था, एउटा कर्पोरेसन अमेरिकाले चाहिँ के भनेदेखि अगाडि सारेको छ। त्यो चीनले BRI भन्ने बेल्ट एन्ड रोड इनिसिएटिभ भन्ने जुन एउटा फन्ड तयार गर्यो, उसले चाहिँ यो एसिया र दक्षिण एसिया र युरोप समेतलाई जोडेर कनेक्टिभिटीलाई अगाडि बढाउने, खास गरेर सडक सञ्जाललाई जोड्ने अनि हवाई सञ्जाललाई जोड्ने, रेल सञ्जाललाई जोड्ने, पानी जहाजको सञ्जाललाई जोड्ने र एउटा विशेष चाहिँ संसारको औद्योगिक करिडोर, औद्योगिक क्षेत्र, विशेष जोन, विशेष आर्थिक जोनको रूपमा डेभलप गर्ने भन्ने चिनियाहरूको BRI अन्तर्गतको महत्त्वकांक्षी प्रोजेक्ट छ। अनि त्यसको विकल्पमा, विरुद्धमा अमेरिकाले यो MCC भन्ने मिलेनियम च्यालेन्ज कर्पोरेसन भन्ने फन्ड तयार गरेको छ। त्यो फन्ड नेपालमा पनि पासो थापेको छ र त्यो जुन फन्ड आइरहेको छ त्यसमा शर्तहरू अनुचित छन्। नेपालको राष्ट्रियतालाई हित नहुने अराष्ट्रिय शर्तहरू छन् र हामीले भन्यौँ पहिले त्यो शर्तहरू सच्याऊ अनि मात्रै यो MCCलाई नेपालको प्रतिनिधि सभाबाट अनुमोदन गर भनेर हामीले भन्यौँ। त्यसपछि केन्द्रीय कमिटीको प्रचण्ड बहुमतले त्यो भनेपछि पार्टीको केन्द्रीय कमिटीको बैठकमा 3 जना कमरेडहरूको एउटा अध्ययन कार्यदल बन्यो। त्यो झलनाथ खनालको नेतृत्वमा बन्यो। त्यसमा चाहिँ त्यो अध्ययन कार्यदलले जे प्रतिवेदन लिएर आउँछ त्यो प्रतिवेदन अनुसार MCCको बारेमा गर्ने भन्ने चाहिँ निर्णय पार्टी केन्द्रीय कमिटीले गरेको थियो। पछि 3 जनाको कार्यदलले प्रतिवेदन ल्यायो। त्यो प्रतिवेदनमा हामीले हिजो जे कुरा उठाएका थियौँ त्यही कुरा भन्यो। यी अराष्ट्रिय चाहिँ प्रावधानहरू छन्, यसलाई संशोधन गर्नुपर्छ अनि मात्रै यो MCCलाई अनुमोदन गर्नुपर्छ भनेर त्यो कार्यदलले ल्याएको प्रतिवेदनले भनेपछि अनि त्यो MCC पास गर्नलाई हतारिएका KP शर्मा ओलीले अनि त्योसँग सम्बन्धित प्रतिक्रियावादीहरू र अनि हाम्रो देशका राजतन्त्रवादी उहाँहरू सबैको साक्षात्बाट यो प्रतिनिधि सभा अन्त्य भएको छ। तपाईँहरूलाई याद छ प्रतिनिधि सभा अन्त्य भएपछि यो देशका सबै पार्टीहरूले विरोध गरे, तर एउटा पार्टीले यसलाई स्वागत गर्यो। त्यो पार्टी राष्ट्रिय प्रजातन्त्र पार्टी हो, जो आज सडकमा राजा ल्याउने कुरा गरिरहेको छ, जो आज सडकमा हिन्दू धर्म मात्रै स्थापित गर्ने कुरा गरिरहेको छ, धर्मनिरपेक्षतालाई फाल्ने कुरा गरिरहेको छ र 47 सालको संविधानलाई बिउताउने कुरा गरिरहेको छ। 47 सालको संविधानलाई बिउताउने भनेको गणतन्त्रलाई फाल्ने कुरा गरिरहेको छ। त्यो काममा मतियार भएर यो प्रतिनिधि सभा KP शर्मा ओलीले विघटन गरिरहेको छ। त्यसै कारण हामी यसको विरोध गरिरहेका छौँ। यो असंवैधानिक कदम हो, यो अलोकतान्त्रिक कदम हो, यो अनैतिक कदम हो र यो प्रतिगामी कदम हो। यसले चाहिँ सकारात्मक, यो चाहिँ अगाडि बढ्ने होइन, यो पछाडि हिँड्ने चाहिँ के कदम हो। आदरणीय कमरेडहरू, पहिले वैशाखमा चुनाव गर्ने भनेर घोषणा गरिएको छ, तर म तपाईँहरूलाई ठोकुवा गरेर भन्छु प्रतिनिधि सभा पुनर्स्थापना भएन भने वैशाखमा चुनाव हुँदैन। वैशाखमा चुनाव हुन सक्दैन। वैशाखमा चुनाव जसले KP ओलीलाई उच्कायो, जसले KP ओलीलाई हौस्यायो, उनीहरू वैशाखमा चुनाव गराउने पक्षमा छैनन्। KP ओलीलाई पङ्गु बनाएर फालिदिने र जसरी हिजो जुन संक्रमण कालमा एउटा न्यायाधीश मुख्याचालाई ल्याएर न्यायाधीशको नेतृत्वमा सरकार गठन गरेर अनि त्यसले चुनाव गराएका थिए,
त्यसै गरी नेपालको राजनीति एउटा रिक्ततामा, एउटा शून्यतामा, एउटा अलमलमा हाल्न ती प्रतिक्रियावादी शक्तिहरू खोजिरहेका छन्। त्यसो भयो भने के हुन्छ त भन्दा उनीहरूको मन लाग्यो हुन्छ, एउटालाई उच्क्याउने अर्काका विरुद्ध भिडाउने, अर्कालाई उच्क्याउने अर्काका विरुद्ध भिडाउने, अनि धमिलो पानीमा माछा मार्ने खेल त्यसपछि सुरु हुन्छ। त्यसैले साथीहरू, हाम्रा साथीहरू जो सामान्य कुरा भनिरहनु भएको छ कि एकातिर प्रचण्ड माधव नेपाल छन्, एकातिर केपी शर्मा ओली हुनुहुन्छ, यो सामान्य कुरा छैन कमरेडहरू, यो असामान्य घटना हो, यो चाहिँ के भने प्रतिगमनकारी घटना हो। त्यसैले यो घटनाको बेला तपाईँहरू भुलमा अलमलमा नपर्नुहोस्, म आग्रह गर्न चाहन्छु आदरणीय। त्यसैले यो प्रतिगामी षड्यन्त्रलाई समाप्त गर्नको निम्ति, यसका विरुद्ध जनतालाई सचेत गर्नको निम्ति, जनतालाई खबरदारी गर्नका निम्ति, जनताको चेतना स्तर बढाउनको निम्ति हामीले आन्दोलनको घोषणा गरेका छौँ। नेपाली काङ्ग्रेसले सङ्घर्षको घोषणा गरेको छ, अनि जनता समाजवादी पार्टीले सङ्घर्षको घोषणा गरेको छ, अरू कम्युनिस्ट पार्टीहरूले सङ्घर्षको घोषणा गरेका छन्। तपाईँहरू देखिराख्नु भएको छ, सुनिराख्नु भएको छ। आज 4 जना पूर्व प्रधान न्यायाधीशहरूले कान्तिपुरमा उहाँहरूको वक्तव्य आएछ, तपाईँहरूले हेर्नुभयो कि हेर्नु भएन? हिजो पनि अरू पनि मिडियाहरूले भनिरहेछ, उहाँहरूले भनिरहनु भएको छ यो कदम असंवैधानिक कदम हो, संविधानमा यो कदमको निम्ति ठाउँ छैन भनेर उहाँहरूले भनिरहनु भएको छ। सबै संविधानविदहरूले भनिरहनु भएको छ र उहाँहरू सबैले भन्नुभएको छ कि यो पुनर्स्थापना हुनुपर्छ, भएन भने नेपाल एउटा राजनीतिक रूपले चाहिँ के भने अस्थिर, राजनीतिक रूपले शून्यतातर्फ प्रतिगमनतिर जान्छ, नेपाल अँध्यारो सुरुङतिर पस्छ भनेर सबै बुद्धिजीवीहरूले भनिरहेका छन्। यस्तो बेलामा अनि हाम्रा पार्टीका साथीहरू चाहिँ के भने 2-4 लाखको 5-10 के अरे चाहिँ के भने अनि एकीकरणको लोभमा लाग्नुभयो भने उहाँहरूलाई इतिहासले धिक्कार छ, भोलि जनताले उहाँहरूलाई धिक्कार छन्। कुरा खुल्दै जान्छ, सत्य उडाउँदै जान्छ, सत्य भनेको सत्य हुन्छ कमरेडहरू। त्यसैले सत्यको पक्षमा, न्यायको पक्षमा हामी अगाडि बढ्ने हो, त्यसको निम्तिमा आह्वान गर्न चाहन्छु। आदरणीय, हामीले यो 2000